नमस्कार आदरणीय दर्शक मित्र, आज को इस वीडियो रिपोर्ट में हमी फिल्म स्टार नायक अनमोल केसीले एंटी हिरो अघि गर्न लागेको सिनेमा को बारे में चर्चा करने वाले सार्वजनिक भएको थीम पोस्टर को बारे में चर्चा करने साथ में हमी 9.2 एक एक चर्चा में आया गायक प्रेम परियारले पोइपरियो कालेमा गाएको गीत को बारे में उनको पछिल्लो अपडेट को बारे में हमी विशेष कुराकानी गर्ने छौं। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शक मित्र, बाल गायकबाट चर्चामा आएको नाम हो प्रेम परियार। विकास राज आचार्य निर्देशित फिल्म 9.2 मा समावेश चर्चित गीत मर्ने कसले रहर होइनले गायक प्रेम परियारलाई नसोचेको लोकप्रियता दिलायो। नाइन उन्ल दुई फिल्ममा गीत गाएर एक एक चर्चामा आएको प्रेम त्यसैता लामो समयसम्म गुमनाम बने। बिस्तारै स्वरमा परिवर्तन आउन थालेपछि उनले स्वयंले गीत गाउन कम गरेका थिए। केही समयदेखि उनले गीत गाएका छैनन्। उनले पछिल्लो पटक 9.4 गीत गाएका थिए, तर हराजै बनेका प्रेमको स्वर अब पुनः दर्शक श्रोताले सुन्न पाउने भएका छन्। दर्शक मित्र, उनले अब आउँदो कार्तिक 8 गतेबाट देशव्यापी प्रदर्शनमा आउनलागेको पूजा शर्मा अभिनीत सिनेमा पोइपरियो कालेको गीत मायाले मलाई बोलको गीतमा स्वर दिएका छन्। सम्झि झन् झन् अनि मायाले रुवाउने बनायो मलाई। यो गीतको मङ्गलबार रेकर्डिङ गरिएको छ। गायक परियारले पढेका कारण र स्वर बदलिएका कारण आफूले केही समय फिल्मको गीतमा आवाज नदिएको बताए। उनले यो गीतको शब्द एकदमै मन परेकाले गाएको बताए। गीत गाउन थालेपछि आफ्नो जीवनशैली पनि बदलिएको बताउँदै प्रेमले अब फेरि दर्शकका लागि कर्णप्रिय गीत सार्वजनिक गर्ने बताए। रघु परियारको शब्द रहेको गीतमा पुरुषोत्तम न्यौपानेको संगीत रहेको छ। यो गीतमा फिल्मका मुख्य दुई कलाकार नायक स्वागत मल्ल र नायिका पूजा शर्मालाई फिचरिङ गरिएको छ। फिल्मका लेखक तथा निर्देशक शिष्य स्वयं आफै हुन्। फिल्ममा आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सुहित मानन्द, सुरक्षा पन्त लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। कमेडी जनरमा निर्माण भएको यो फिल्मले श्रीमान काले परेपछि एक युवतीको जीवनमा आउने उतार चढावको कथालाई प्रस्तुत गर्नेछ। हजुर दर्शक मित्रहरू, प्रेम परियारले गाएको यो गीत हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ भने तपाईँहरूको एक्साइटमेन्ट कमेन्ट बक्समा सेयर गर्नुहोला। आदरणीय दर्शक मित्रहरू, कार्तिक 8 गते रिलिज हुन लागेको सिनेमा पोइपरियो काले हेर्न कतिको आतुर हुनुहुन्छ? राम कहानीदेखि सुरु भएको पूजा र आकाशको यो सहकार्य के सफलतामा परिणत होला त? कृपया कमेन्ट बक्समा बताउनुहोला। र त्यसै गरी आदरणीय दर्शक मित्रहरू, अब भने हामी चर्चा गरौँ सुपरस्टार नायक अनमोल केसीले एन्टी हिरो गर्ने भनेर खुबै हल्ला चर्चा भएको थियो, तर लास्ट मुभमेन्टमा आएर नायक अनमोल केसीले एन्टी हिरो अघि नै दुबोरी फिल्म गर्न लागे। आखिर किन त? आउनु जानु अब केस रिपोर्टमा। आदरणीय दर्शक मित्रहरू, गत वर्ष रिलिज भएको सिनेमा क्याप्टेन र एमएर हजुर 3 पछि नायक अनमोल केसीले बाहिरी ब्यानरमा कुनै पनि फिल्म साइन गरेका थिएनन्। एन्टी हिरोको तयारीमा रहेका अनमोल अब भने त्यसलाई पोस्टपोन गर्दै नयाँ फिल्ममा काम गर्ने भएका छन्। अनमोलले मुख्य भूमिका निर्वाह गर्ने गरी अनमोलले गर्ने भनेको नयाँ सिनेमाको नाम धुपौरे जुन रहेको छ। निर्माण टिम र अनमोल आफैले मङ्गलबार यस खबरको पुष्टि गरेका हुन्। अनमोलले आफू धुपौरेमा अनुमोदित भएको खुसी इन्स्टाग्राम र फेसबुकको फ्यानमा साटेका छन्। अनमोलका शुभचिन्तक र फ्यानहरूले बधाई तथा शुभकामना दिएका छन्। र यसअघि तान्द्रो फिल्म निर्देशन गरेका निर्देशक सामतेन भुटियाले यस फिल्मको निर्देशन गर्ने भएका छन्। उनले निर्देशन गरेको फिल्म चचौही पनि मङ्सिरमा रिलिज हुँदैछ। मङ्गलबार सिनेमाको टाइटल लोगो सार्वजनिक गर्दै निर्माण पक्षले पहिलो चरणको सूचना बाहिर ल्याएको छ। डार्क एक्सन लभोश्री जनरमा निर्माण हुने सिनेमाको पोस्टरमा जुवा पैसाको चलखेल देखाइएको छ। तपाईँहरूले टाइटल पोस्टरको ब्याकग्राउन्डमा राम्रोसँग हेर्नुभयो भने त्यहाँ तासपत्तीहरू पनि देख्न सक्छौँ। यसरी सशर्ती हेर्दा आदरणीय दर्शकहरू, यो सिनेमा एक ग्याम्ब्लिङमा आधारित स्टोरी हो कि भनेर अनुमान लगाउन सकिन्छ। विशेष गरी नायक अनमोल केसी यस सिनेमामा जुवाडेको भूमिका निर्वाह गर्दैछन् कि भन्ने हामीले
बुझेका छौँ। त्यसै गरी तपाईँहरूलाई जानकारी गराउँ दर्शक बिनहरू, एक एक नायक अनुमोल केसीले एन्टी हिरो छाएदा किन धुपौरे गर्न लाग्नुभयो त भन्ने प्रश्नमा अनुमोलले विशेष गरी यो सिनेमाको कथावस्तु निकै नै मन परेको, यो कथाले मेरो मन छोयो र यसको कथा निकै नै च्यालेन्जिङ भएको कारणले मलाई यो फिल्म गर्न मन लाग्यो उनले बताए। र अनुमोलले आफूले पहिलोपटक यस सिनेमामा जुवाडीको भूमिकामा काम गर्दैछन्। उनले बताएअनुसार अनुमोलले अहिलेसम्म आफू तास नखेलेको र केही दिनदेखि यस सिनेमाको लागि वर्कसप समेत सुरु गरेको अनुमोलले बताए। अनुमोलले आफू च्यालेन्जिङ काम गर्न निकै नै मन परेकोले पनि एन्टी हिरो भन्दा धुपौरी गर्न लागेको अनुमोलले सुनाए। एनिवे स्टोरी जस्तो भए पनि अनुमोलको यो फिल्मको थिम पोस्टरले दर्शकमाझ एक किसिमको एक्साइटमेन्ट अझै बढाएको छ। धुपोरीमा दुई बीच टिम अप भएपछि अब बाँकी कलाकारको छनौट प्रक्रिया सुरु गर्ने तयारीमा निर्माण पक्ष रहेको छ। निर्देशक भुटिया विशेषतः आर्ट फिल्म निर्देशकका रूपमा चिनिन्छन्। लभ स्टोरी फिल्मका स्टार अनुमोल केसी धुपोरीमा अनुबन्धित हुनुले पनि आर्ट फिल्मतिर ढल्किएको अनुमान गर्न सकिन्छ। या निर्देशक भुटिया युवा स्टारलाई लिएर कमर्सियल फिल्म निर्देशन गर्दैछन् भन्ने चर्चा पनि फिल्म भित्तामा सुरु भएको छ। हजुर दर्शक मित्रहरू, नायक अनुमोल केसीले पनि कमर्सियल सँगै आर्ट मुभीमा पनि काम गर्न चाहन्थे। उनलाई सामतेनले यो चलचित्रको अफर केही समय अगाडि नै गरेका थिए। लामो समयपछि अनुमोलले यस चलचित्रमा काम गर्ने मनस्थिति बनाएका हुन्। अनुमोललाई सुहाउँदो क्यारेक्टर भएकाले अफर गरेका हुन् सामतेन भन्छन्। अनुमोलको फ्यानले उसलाई यसमा देखेर झन् खुसी हुनेछन्। धुपौरे भन्नाले केहीको पछि लाग्ने वा काम बनाउन नसकेको दाउ छोप्ने जस्तो बुझिन्छ उनले बताए। दर्शकहरू, जयन्त श्रेष्ठ र रूपेन्द्र खड्गीले निर्माण गर्ने सिनेमाको साइकल मङ्सिरबाट सुरु हुँदैछ। धुपौरे पछि मात्र अनुमोलले होम पर्सनको एन्टी हिरोमा काम गर्नेछन्। जेएस इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण हुने सिनेमामा नयाँ लिड हिरोइनको खोजी भइरहेको यसको रिमा टिमले बतायो। त्यसै गरी आदरणीय दर्शक मित्रहरू, नायक अनुमोल केसीले बाहिरी ब्यानरमा अनुबन्ध भए भनेपछि त्यो फिल्ममा अनुमोलले कति पारिश्रमिक लिए त भनेर पनि चर्चा हुने गर्दछ। स्रोतका अनुसार नायक अनुमोल केसीले यस सिनेमामा काम गरे बापत 50 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने खबर बाहिर आएको छ। तर यसको निर्माण पक्षले पनि अफिसियली यस बारेमा कुनै किसिमको जानकारी दिएको छैन। फरक धारका फिल्म बनाउने निर्देशक सामतेन भुटियाले धुपौरी उनको ड्रिम प्रोजेक्ट रहेको बताएका छन्। गएको वर्ष प्रदर्शनमा आएको ब्लकबस्टर फिल्म ए मेरो हजुर 3 पछि अनुमोलले बाहिरी ब्यानरको फिल्म साइन गरेका थिएनन्। उनी आफ्नो होम प्रोडक्सनको फिल्म एन्टी हिरो गर्ने तयारीमा रहेका थिए। तर यो फिल्मको छायाङ्कन सुरु हुन केही ढिलाइ हुने भएपछि उनले सामतेनको धुपौरी गर्न लागेका हुन्। केही दिनमा यो फिल्मको अफिसियली एनाउन्समेन्ट पनि गरिँदैछ भने अनुमोल केसीको अर्को सिनेमा एन्टी हिरो भने धुपौरीको छायाङ्कन सके लगत्तै एन्टी हिरोको सुटिङ सुरु हुनेछ। अर्को साल 10 एन्टी हिरो रिलिज गर्ने निर्माण टिमको भनाइ छ। हजुर दर्शकहरू, तपाईँ धुपौरी सिनेमालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, यो खबर सुनेर तपाईँहरू कतिको खुसी हुनुहुन्छ, तपाईँहरूको खुसी कमेन्ट बक्समा सेयर गर्नुहोला। धुपौरी सिनेमामा कुन नायक हुँदा एकदम पर्फेक्ट होला चाहिँ लाग्छ, कृपया तपाईँहरूको विचार कमेन्ट बक्समा बताउनुहोला। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको सुमङ्गल बितोस्। जय नेपाल।